आज हाम्रो पुम्से कम्पिटिसन मतलब हाम्रो एकेडेमी भित्रको आज पुम्से एक नम्बरको ओन्ली वान नम्बर पुम्से नम्बर वानको लागि चाहिँ हाम्रो बच्चाहरू आज कम्पिटिसन दुई दुईजना कम्पिटिसन है तिमी तयार छ ओके म जोडी छुटाउँछु ओके पार्टनर छुटाउँछु ल माग Poomsae number one, Taekwondo Academy, si jack. Come on. Go. Three. Sumbray. Chumi. Taiba Kiljang. Sijak. Poomsae number one, Taekwondo Academy, si jack. Sumbray, Chumi, Poomsae number one, Taekwondo Academy, si jack. Go. Three. Sumbray. Chumi. Poomsae number one. Taekwondo Academy. Sijak. Three, Sumbray, Chumi, Sijak. Yeah. Come on. Three, Sumbray, Chumi, Sijak. Yeah! Come on. Three.
आजको हाम्रो पुमिसे कम्पिटिसन चाहिँ एक नम्बरको मात्र हो र यसबाट तपाईँहरूले पनि सिक्नुहुन्छ र यसबाट हाम्रो बच्चाहरूले पनि सिक्छ. कस्तो भएको छ चाहिँ कमेन्ट गर्ने, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला. अनि त्यसपछि लाएर यो भनेको चाहिँ हाम्रो जस्ट फर इन्टरटेनमेन्ट र हाम्रो सिक्नको लागि मात्र हो कि होइन. यो हाल्दैन नि फेरि ल. अनि यो चाहिँ हाम्रो पुमिसे कम्पिटिसन मात्र हो, यिनीहरू अब जस्तो त्यस्तै आउने हो सबै. र हजुरहरूले पनि हेरेर अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु ल. से एभ्रिवन, बाई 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 बाई.